नेपाली कक्षा 9 र 10 पाठ्यघण्टा 5 वार्षिक कार्यघण्टा 160। परिचय। नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हो। शैक्षणिक क्रियाकलाप, सामाजिक सांस्कृतिक व्यवहार, अन्तर्भाषिक व्यापार, सञ्चार, प्रशासन, प्रविधि तथा मौखिक र लिखित व्यवहारको प्रमुख माध्यम नेपाली भाषा रहिआएको छ। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपाली तथा नेपाली मूलका भाषाभाषी पनि यही भाषा प्रयोग गर्छन्। यसका प्रयोगका क्षेत्रहरूमा पनि व्यापक वृद्धि भएको छ। नेपाली भाषाको प्रयोग दोस्रो भाषाका रूपमा समेत हुँदै आएको छ र दोस्रो भाषाका रूपमा यसको शिक्षणको महत्त्व बढ्दै गएको छ। नेपाली भाषाका माध्यमबाट विद्यार्थीहरूमा सिकाइ सक्षमता अभिवृद्धि गर्नु तथा मौखिक र लिखित रूपमा यसको सम्प्रेषण क्षमताको विकास गर्नु आवश्यक छ। विद्यालय तहमा नेपाली भाषा शिक्षणको उद्देश्य विद्यार्थीको भाषिक दक्षता अभिवृद्धि गर्नुका साथै अन्य विषयको पठन पाठनको माध्यमलाई सहयोग गरी बोध तथा अभिव्यक्ति पक्षको विकास गर्नु रहेको छ। नेपाली भाषाको यो पाठ्यक्रम भाषिक सिपगत सक्षमतामा आधारित छ। यसमा सक्षमतालाई सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता भाषिक सिपगत सक्षमतामा वितरण गरिएको छ। नेपाली भाषाका माध्यमबाट नेपाली समाजको आर्थिक, सामाजिक र सांस्कृतिक बहुलताको सम्मान गर्ने लक्ष्य यस पाठ्यक्रमले राखेको छ। यस लक्ष्यलाई प्राप्त गर्नका लागि पाठ्यवस्तुलाई संयोजन गरिएको छ र यसका लागि सिप र विधाहरूको क्रमलाई व्यवस्थापन गरिएको छ। यसमा निर्धारित सक्षमता हासिल गर्न भाषिक सिपहरू राखिएका छन्। सिप विकासका साधनका रूपमा विधाहरू राखिएका छन्। विधाको प्रकृतिका आधारमा उपयुक्त भाषा तत्त्वको संयोजन गरिएको छ। नेपाली भाषाको पाठ्यक्रमलाई व्यावहारिक बनाउन तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, सिकाइ सहजीकरण प्रक्रिया र विद्यार्थी मूल्याङ्कनलाई समेटिएको छ। यस पाठ्यक्रममा नेपाली भाषा शिक्षणलाई समय सापेक्ष बनाउन विषयगत औचित्य, पाठ्यक्रममा रहेका मुख्य विशेषता तथा स्वरूपलाई विशेष ध्यान दिइएको छ। यसका आधारमा विषयगत रूपमा अपेक्षित ज्ञान र सिप, अभिवृत्ति, मूल्य र कार्य तत्परतालाई समेटिएको छ। यसका लागि सिकाइ सबलता, सिकाइको स्तर र त्यसको कार्यान्वयनका रूपमा सिकाइ सक्षमतालाई विशिष्टीकरण गरी सिकाइ उपलब्धिका रूपमा राखिएको छ। यस पाठ्यक्रममा सिकाइ उपलब्धिको स्तरण तथा आधारभूत तह र माथिल्ला कक्षासँगको लम्बीय सन्तुलन समेतका आधारमा विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरिएको छ। यसका साथै विषयगत विशिष्टपन र मौलिकतालाई समेटी सिकाइ सहजीकरणका विधि तथा प्रक्रिया, भाषिक सिप र शैलीका माध्यमबाट निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका विधि तथा प्रक्रिया उल्लेख गरी विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गरिएको छ। तहगत सक्षमता। माध्यमिक शिक्षा कक्षा 9 र 10 नेपाली विषयको अध्ययन पश्चात विद्यार्थीहरूमा निम्नलिखित तह सक्षमता हासिल हुनेछन्। 1. देखेका, सुनेका, पढेका, सिकेका र अनुभव गरेका। 5 प्रकारका देखे, सुने, पढे, सिके, अनुभव गरेका विषयवस्तुको मौखिक र लिखित अभिव्यक्ति दिन। मौखिक, लिखित एवं सञ्चार माध्यमबाट प्रसारण हुने
विषयवस्तुको बोध र अभिव्यक्ति, पाठगत सन्दर्भको पहिचान तथा घटना, चरित्र र परिवेशको बोध र प्रस्तुति, सामाजिक, सांस्कृतिक तथा व्यावहारिक अभिव्यक्तिमा आधारित लेखन, अन्तर्भाषिक र सांस्कृतिक मूल्यप्रति सचेततापूर्ण व्यवहार, भाषिक व्यवहार प्रदर्शन, खोज र परियोजनालाई प्रस्तुत गर्ने भाषिक क्षमताको विकास, प्रयोजन र परिवेश अनुसार भाषाको प्रयोग, नेपाली भाषाको व्यावहारिक विशेषताको पहिचान र स्तरीय रूपको प्रयोग, नेपाली भाषाको व्यावहारिक विशेषताको पहिचान र स्तरीय रूपको प्रयोग, भाषिक कार्य सम्पादनमा कल्पनात्मक, अनुमानात्मक, तार्किक, अन्तर्क्रियात्मक, सृजनात्मक र समालोचनात्मक सिपको उपयोग। सिकाइ उपलब्धिहरू, कक्षागत सिकाइ उपलब्धि। सिप अब यहाँ कक्षा 9 र 10 को दुईटैको दिएको छ। सुनाइ र बोलाइ। कक्षा 9 मा स्वर र व्यञ्जन वर्णहरू पहिल्याई शब्दको शुद्ध स्पष्ट उच्चारण गर्न छ भने कक्षा 10 मा स्वर र व्यञ्जन वर्णहरूका विशिष्ट स्वरूप पहिल्याउन र तिनको उच्चारणगत भिन्नता पहिचान गरी शुद्ध र स्पष्ट उच्चारण गर्न। अर्को दोस्रोमा देखेका, सुनेका, पढेका र अनुभव गरेका विषयमा सिलसिला मिलाई मौखिक वर्णन गर्न 9 मा भनिएको छ भने 10 को लागि देखेका, सुनेका, पढेका, अनुभव गरेका विषयमा सिलसिला मिलाई र थपमा सरल भाषामा सबैले बुझ्ने गरी मौखिक वर्णन गर्न भन्ने सिकाइ उपलब्धि राखिएको छ। प्रश्न नम्बर 3 अरूले भनेका कुरा ध्यानपूर्वक सुनेर शिष्ट भाषामा प्रतिक्रिया व्यक्त गर्न कक्षा 9 को लागि हो भने 10 मा अरूले भनेका कुरा ध्यानपूर्वक सुन्न र पूर्ण बोध सहित शिष्ट भाषामा प्रतिक्रिया व्यक्त गर्न रहेको छ। 6 नम्बरमा पाठमा प्रयुक्त शीर्षक, घटना, परिवेश, चरित्र, भावका आधार बारेमा छलफल र प्रश्नोत्तर गर्न कक्षा 10 को लागि पाठमा प्रयुक्त शीर्षक, घटना, परिवेश, चरित्र, भावका बारेमा तर्कसहित छलफल र प्रश्नोत्तर गर्न भनिएको छ। 7औं नम्बरमा कक्षा 9 को लागि मातृभाषाको सन्दर्भ ख्याल गरी विभिन्न नेपाली शब्दको शुद्ध उच्चारण गर्न कक्षा 10 मा मातृभाषाको सन्दर्भ बोध गरी विभिन्न नेपाली शब्दको शुद्ध उच्चारण गर्ने एउटै रहेको छ। अर्को 8औं बुँदामा कक्षा 9 को लागि उद्घोषण, समाचार वाचन, वक्तृता, संवाद, छलफलमा सक्रियतापूर्वक सहभागी भई शिष्ट भाषा शैलीमा प्रस्तुति दिन र प्रस्तुत भएका विचारहरू पहिचान गरी प्रतिक्रिया दिन छ भने कक्षा 10 को लागि उद्घोषण, समाचार वाचन, वक्तृता, संवाद, छलफलमा सक्रियतापूर्वक सहभागी भई उपयुक्त हावभाव सहित शिष्ट भाषा शैलीमा तार्किक र विश्लेषणात्मक प्रस्तुति दिन। 9औं बुँदा श्रोताहरूको अवस्था, सामाजिक, सांस्कृतिक परिवेश अनुसार प्रस्तुतिको योजना बनाई विचार प्रस्तुत गर्न 9 को सक्षमता उपलब्धि राखिएको छ भने 10 को सिकाइ उपलब्धिमा श्रोताहरूको अवस्था, सामाजिक, सांस्कृतिक परिवेश अनुसार प्रस्तुतिको योजना तथा परिवेश अनुसार प्रभावकारी शैलीमा विचार प्रस्तुत गर्न भनी तोकिएको छ। त्यसैगरी 10औं बुँदामा कक्षा 9 को लागि गति, यति, लय, अभिनय तथा बोलाइमा विषयवस्तुको सन्दर्भ ख्याल गरी मौखिक अभिव्यक्ति दिन उत्तर पहिचान गर्न छ भने कक्षा 10 को लागि गति, लय र भाव ख्याल गरी शब्दहरूको शुद्ध र स्पष्ट उच्चारण गर्न तथा विषयवस्तुको सन्दर्भ ख्याल गरी मौखिक अभिव्यक्ति दिन। 11औं नम्बरमा कक्षा 9 तर्फ पाठ सुनी त्यसको आधारमा प्रश्न निर्माण गर्न र कक्षा 10 को लागि पाठ सुनी त्यसका आधारमा प्रश्न निर्माण गरी उपयुक्त उत्तर पनि पहिचान गर्न। बुँदा 12 आफूले भन्न चाहेका विषयवस्तुलाई समाज, समुदाय, सभा, गोष्ठी, सम्मेलनमा
औपचारिक रूपमा शिष्टतापूर्वक अभिव्यक्ति गर्न छ भने कक्षा 10 मा आफूले भन्न चाहेका विषयवस्तुलाई समाज, समुदाय, सभा, गोष्ठी र सम्मेलनमा औपचारिकतासहित शिष्टतापूर्वक तार्किक र विश्लेषणात्मक अभिव्यक्ति दिन भनी राखिएको छ। मुद्दा 14 मौखिक अभिव्यक्तिका क्रममा सन्दर्भ अनुसार उखान, टुक्का, युक्ति, निपात र अनुकरणात्मक शब्द र पारिभाषिक शब्द प्रयोग गर्न भनिरहेको छ भने कक्षा 10 तर्फ प्रसङ्ग र सन्दर्भ अनुसार उखान, टुक्का, युक्ति, अनुकरणात्मक शब्द, पारिभाषिक शब्दको प्रयोग गर्न। मुद्दा 15 विभिन्न क्षेत्रमा योगदान पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिको व्यक्तिवृत्त वर्णन गर्न छ भने कक्षा 10 मा विभिन्न क्षेत्रमा योगदान पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिको प्रभावकारी रूपमा व्यक्तिवृत्त वर्णन गर्न भनी सिकाइ उपलब्धि राखिएको छ। 17औं बुदामा कक्षा 9 तर्फ विभिन्न माध्यमबाट कथा, कविता जस्ता सामग्री सङ्कलन गरी सुनाउन रहेको छ भने कक्षा 10 मा विभिन्न माध्यमबाट स्तर अनुसारका कथा, कविता जस्ता सामग्री सङ्कलन गरी तिनलाई सामाजिक सन्देश सहित प्रभावकारी रूपमा प्रस्तुत गर्न भनी तोकिएको छ। 18औं बुदामा कक्षा 9 मा पाठमा प्रयुक्त शब्दको अर्थबोध गरी वाक्य रचना गर्न भनी तोकिएको छ भने कक्षा 10 मा पाठमा प्रयुक्त शब्दको अर्थबोध गरी अर्थ खुल्ने गरी वाक्य रचना गर्न गरेको छ। एउटै हो अर्थबोध र अर्थ खुल्ने गरी भनेको। 19औं नम्बरको बुदा कक्षा 9 तर्फ भाषाको प्रयोजनपरक भेदका आधारमा प्रतिक्रिया गर्न सक्ने गरी अर्थबोध गर्न र कक्षा 10 मा चाहिँ सामाजिक र सांस्कृतिक सन्दर्भ, प्रसङ्ग, वक्ताको अवस्था, अभिवृत्ति हुनुपर्छ यहाँ, अभिवृत्ति र संवेग तथा भाषाको प्रयोजनपरक भेदका आधारमा अर्थबोध गर्न सक्ने गरी प्रतिक्रिया दिन भनेको छ। अब 20औं नम्बरको प्रश्न कक्षा 9 तर्फ पाठ तथा प्रस्तुति सुनि आफ्नै शब्दमा मुख्य विषयवस्तु भन्न भनेको कक्षा 9 मा तोकिएको छ भने कक्षा 10 मा पाठ सुनेर तार्किक र समीक्षात्मक प्रतिक्रिया व्यक्त गर्न भनी राखिएको छ। त्यसैगरी 21औं नम्बरको बुदामा कक्षा 9 तर्फ विषयवस्तु, घटना, समाचार र कार्यक्रम सुनेर धारणा निर्माण, तर्क, अनुमान र तुलना गर्न भनी राखिएको छ भने कक्षा 10 को 21औं बुदामा विषयवस्तु, घटना, समाचार र कार्यक्रम सुनेर धारणा निर्माण, तर्क, अनुमान र तुलना गरी प्रस्तुति दिन भनी राखिएको छ। मुद्दा 22 कक्षा 9 मा समूह छलफलमा सहभागी भई तार्किक विचार प्रस्तुत गर्न, कक्षा 10 मा समूहमा सहभागी भई तार्किक र समाधानमुखी विचार प्रस्तुत गर्न। मुद्दा 23 दैनिक जीवनका घटना तथा सामाजिक, सांस्कृतिक र प्राकृतिक परिवेशको मौखिक वर्णन गर्न भनी राखिएको छ भने कक्षा 10 मा दैनिक जीवनका घटना तथा सामाजिक, सांस्कृतिक र प्राकृतिक परिवेशको प्रभावकारी रूपमा मौखिक वर्णन गर्न भनी तोकिएको छ। यो हामीले सुनाइ र बोलाइसँग सम्बन्धित सिकाइ उपलब्धि हेऱ्यौँ। अब अर्को पढाइसँग सम्बन्धित सिकाइ उपलब्धि हामी हेर्छौँ। बुदा 1 लिखित सामग्रीलाई गति, यति र हावभाव मिलाई शुद्ध र स्पष्टसँग सस्वर वाचन गर्न छ भने कक्षा 10 मा लिखित सामग्रीलाई गति, यति, लय र हावभाव मिलाई शुद्ध र स्पष्टसँग सस्वर वाचन गर्न रहेको छ। दोस्रो बुदामा कक्षा 9 मा लिखित सामग्रीलाई सन्दर्भ र संवेग मिलाई पढ्न छ भने कक्षा 10 मा निर्धारित समयमा लिखित सामग्रीलाई सन्दर्भ र भाव अनुसार गति मिलाई पढ्न भनी सिकाइ उपलब्धि तोकिएको छ। मुद्दा नम्बर 3 कक्षा 9 तर्फ पढाइको गति विकास गर्ने गरी मौन पठन गर्न भनिएको छ भने कक्षा 10 मा पढाइको गति विकास गर्ने गरी द्रुत र मौन पठन गर्न भनी कक्षा 10 मा निर्धारण गरिएको छ। कक्षा 9 चौथो मुद्दा विधागत पाठमा प्रयुक्त विशिष्ट अंश पहिचान गरी भावबोध गर्न सक्ने गरी पढ्न भनिएको छ भने कक्षा 10 मा
पाठमा प्रयुक्त विशिष्ट अंश पहिचान गरी व्याख्या र विश्लेषण गर्न सक्ने गरी पढ्न भनी राखिएको छ। पाँचौं बुँदा कक्षा 9 पाठको शीर्षक, संरचना, परिवेश, उद्देश्य तथा विषयवस्तुको अभिप्राय पहिल्याउन सक्ने गरी पढ्न। कक्षा 10 मा पाठको शीर्षक, संरचना, परिवेश, उद्देश्य, सूचना तथा विषयको अभिप्राय पहिल्याउँदै तिनका बारेमा समीक्षात्मक विचार दिन सक्ने गरी पढ्न। छैठौं बुँदा निर्धारित पाठ पढी सन्दर्भ र परिवेशमा आधारित भई प्रश्नोत्तर गर्न। कक्षा 10 मा निर्धारित पाठ पढी सन्दर्भ परिवेशमा आधारित भई प्रश्नोत्तर गर्न एउटै रहेको छ। सातौं बुँदामा पाठ पढी विषयवस्तुको सन्दर्भ बोध गर्न छ भने कक्षा 10 मा पाठको उद्देश्य पहिचान गर्ने गरी पढ्न। कक्षा 9 मा आठौं बुँदा मुद्रित तथा विद्युतीय सामग्री रुचिपूर्वक पढी विषयवस्तु बोध गर्न। कक्षा 10 मा मुद्रित तथा विद्युतीय सामग्री रुचिपूर्वक पढी विषयवस्तु र आशय बोध गर्न। कक्षा 9 मा नवौं बुँदा पाठ पढी विषयवस्तुको व्याख्या र विश्लेषण गर्न। कक्षा 10 मा पाठ पढी विषयवस्तुको व्याख्या, विश्लेषण र समीक्षा पनि गर्न। 10औं बुँदा व्यावहारिक लेखनको विषयवस्तु र ढाँचा बोध गर्न। अग्रतर्फ व्यावहारिक लेखनका विषयवस्तु र ढाँचा बोध गरी तिनका व्यावहारिक प्रयोजनको बोध गर्न। 11औं पाठमा प्रयुक्त भावनात्मक र तार्किक पक्षको पहिचान गर्न सक्ने गरी पढ्न छ भने अर्कोमा पाठमा प्रयुक्त बौद्धिक, भावनात्मक र तार्किक पक्षको पहिचान गर्न सक्ने गरी पढ्न छ, एउटै कुरा हो। 12औं नम्बर बुँदामा पाठ पढी शब्द भण्डार वृद्धि गर्न। कक्षा 10 मा चाहिँ प्रयोजन अनुसार प्रस्तुत भएको पाठ पढी शब्द भण्डार वृद्धि गर्न। 13 नम्बर लिखित सामग्रीको सन्दर्भ र उद्देश्य बोध गर्ने गरी पढ्न। कक्षा 10 मा लिखित सामग्रीको प्रयोजन र सन्दर्भ पहिचान गर्न सक्ने गरी पढ्न रहेको छ। 14 नम्बरमा लेख्य चिन्ह, हिज्जे र सङ्केतका आधारमा शुद्धसँग पढ्न रहेको छ भने कक्षा 10 मा हिज्जे र लेख्य चिन्हका सङ्केतका आधारमा शुद्धसँग पढ्न छ। कक्षा 9 साहित्यिक विधाका आधारमा व्यक्त भएका सामाजिक र सांस्कृतिक सन्दर्भका बारेमा प्रतिक्रिया दिन सक्ने गरी पढ्न रहेको छ भने कक्षा 10 मा साहित्यिक विधाका पाठमा व्यक्त भएका सामाजिक तथा सांस्कृतिक सन्दर्भका बारेमा विश्लेषणात्मक प्रतिक्रिया दिन सक्ने गरी पढ्न रहेको छ। 16औं बुँदामा अनुमान, निष्कर्ष, सारांश, सन्देश र संश्लेषणको प्रयोजन व्यक्त गर्न सक्ने गरी पाठहरू पढ्न छ भने कक्षा 10 मा अनुमान, निष्कर्ष, सारांश, सन्देश र संश्लेषणको प्रयोजन व्यक्त गर्न सक्ने गरी पढ्न रहेको छ। 17औं बुँदा सञ्चार माध्यमका समाचार, विचार बोध गर्न सक्ने गरी पढ्न। कक्षा 10 मा सञ्चार माध्यमका समाचार, विचार बोध गरी तिनको सार सम्प्रेषण गर्न सक्ने गरी पढ्न। 18 नम्बर बुँदामा पाठमा प्रस्तुत मुख्य घटनालाई क्रम मिलाई अभिव्यक्त गर्न सक्ने गरी पढ्न छ भने कक्षा 10 मा पाठमा प्रस्तुत मुख्य घटनालाई क्रम मिलाई अभिव्यक्त गर्न सक्ने गरी पढ्न छ। 19औं नम्बर तार्किक सोचको निर्माण गर्ने गरी विभिन्न प्रकारका लिखत सामग्री पढ्न। कक्षा 10 मा विश्लेषणात्मक तथा समालोचनात्मक सोचको निर्माण गर्ने गरी विभिन्न प्रकारका लिखत सामग्रीहरू पढ्न रहेको छ। त्यसै गरी कक्षा 9 को 20औं नम्बर बुँदामा र छैन, 10 को लागि मात्रै तोकिएको छ, पाठमा प्रयुक्त विशिष्ट प्रकारका गणितीय तथा तिथिमितियुक्त सूचना पत्ता लगाई तिनको तालिकीकरण गर्न सक्ने गरी पढ्न रहेको छ। लेखाइ सिपसँग सम्बन्धित सिकाइ उपलब्धिहरू कक्षा 9 र 10 मा निम्नानुसार रहेका छन्। 1. वर्णविन्यास र लेख्य चिन्ह मिलाई स्पष्टसँग लेख्न। कक्षा 10 मा वर्णविन्यास र लेख्य चिन्ह मिलाई स्पष्टसँग लेख्न एउटै रहेको छ। दोस्रो बुँदा वाक्य सङ्गति मिलाई शुद्धसँग लेख्न। तेस्रोमा पदवर्ग, काल, पक्ष, भाव, कारक र विभक्ति पहिचान र प्रयोग गरी लेख्न छ भने कक्षा 10 मा पदवर्ग, काल, पक्ष, भाव, कारक र विभक्ति
पहिचान र प्रयोग गरी लेख्न रहेको छ। त्यसै गरेर कक्षा के अरे चौथो मुद्दामा वाक्यकरण, अकरण, वाच्य, प्रेरणार्थक र व्याकरणिक कोटिका आधारमा वाक्य रूपान्तरण गर्न गरी लेख्न छ भने पाँचौँ बुँदामा विभिन्न प्रकारका तथ्य सङ्कलन गरी सूचनात्मक लेखन गर्न छ भने कक्षा 10 तर्फ विभिन्न प्रकारका सूचना सङ्कलन गरी संश्लेषणात्मक लेखन गर्न भन्ने सिकाइ उपलब्धि राखिएको छ। छैटौँ मुद्दामा पाठमा आधारित भई प्रश्नोत्तर गर्न छ भने कक्षा 10 मा पाठमा आधारित भई तार्किक र मौलिक प्रश्नोत्तर गर्न भनिरहेको छ। 7औं नम्बर बुँदा पाठको श्रुति लेखन र अनुलेखन गर्न रहेको छ भने कक्षा 10 मा पनि भनेको कुरा राम्रोसँग सुनी पाठको श्रुति लेखन गर्न र पाठको अनुलेखन गर्न भन्ने रहेको छ। 8औं बुँदा पाठका आधारमा विषयवस्तुको वर्णन, समीक्षा र विश्लेषण गर्न भने राखिएको छ भने कक्षा 10 मा साहित्यिक विधा र पाठहरूको व्याख्या, विश्लेषण, सार र समीक्षा गर्न भने रहेको छ। 9औं बुँदा कुनै पनि विषय शीर्षकमा अर्थपूर्ण, क्रमबद्ध तथा प्रभावकारी रूपमा अनुच्छेद रचना गर्न भनिरहेको छ भने कक्षा 10 मा पनि कुनै पनि विषय शीर्षकमा अर्थपूर्ण, क्रमबद्ध रूपमा मौलिक अनुच्छेद वाक्य रचना अनुच्छेद रचना गर्न भने रहेको छ। 10औं बुँदा देखेका, सुनेका, पढेका र अनुभव गरेका घटना र परिवेशका बारेमा सिलसिला मिलाई वर्णन गर्न भनिएको छ। 10 बुँदामा देखेका, सुनेका, पढेका, अनुभव गरेका घटना र परिवेशका आधारमा परिवेशका बारेमा सिलसिला मिलाएर तर्कसहित प्रभावकारी रूपमा वर्णन गर्न भनिरहेको छ। 11औं सूचना तथा सन्देशमूलक विषयवस्तुका बारेमा प्रतिक्रिया र प्रत्युत्तर लेख्न भनिरहेको छ। कक्षा 10 तर्फ उद्देश्यमूलक सूचना र विषयवस्तुका बारेमा प्रतिक्रिया व्यक्त गर्न, अभिलेख राख्न, वर्णन गर्न, विश्लेषण गर्न भनिरहेको छ। 12औं नम्बर बुँदा कवितालाई व्याकरणिक पदक्रम अनुसार रूपान्तरण गरी लेख्न भनेको छ भने कक्षा 10 मा चाहिँ 12औं बुँदामा कवितालाई व्याकरणिक पदक्रम अनुसार रूपान्तरण गरी लेख्न भन्ने रहेको छ। 14औं नम्बरमा दैनिक व्यवहारमा प्रयोग हुने निवेदन, चिठी, निमन्त्रणा, शुभकामना, बधाई तथा समवेदना तयार पार्न र विद्युतीय पत्र लेख्न भनिरहेको छ। कक्षा 10 तर्फ दैनिक व्यवहारमा प्रयोग हुने निवेदन, चिठी, सम्पादकलाई चिठी, विज्ञापन, समाचार, बधाई तथा समवेदना, शुभकामना, सूचना तयार पार्न, फारम भर्न र विद्युतीय पत्र लेख्न भनिरहेको छ। 15औं नम्बरमा उपयुक्त ढाँचा र शैलीमा टिप्पणी, वक्तृता, संवाद र वाद विवाद लेख्न भने कक्षा 9 मा सिकाइ उपलब्धि रहेको छ भने कक्षा 10 मा व्यक्तिवृत्त, अनुकरणात्मक जीवनी, यात्रा, संस्मरण, वाद विवाद, संवाद, टिप्पणी र मनोवाद लेख्न भनिरहेको छ। 16औं नम्बरमा विभिन्न प्रयोजनपरक क्षेत्रका शब्द तथा प्रचलित उखान टुक्काको सन्दर्भ अनुसार अर्थ स्पष्ट हुने गरी वाक्य निर्माण गर्न, वाक्यमा प्रयोग गर्न। कक्षा 10 मा विभिन्न प्रयोजनपरक क्षेत्रका शब्द तथा प्रचलित उखान टुक्काको सन्दर्भ अनुसार अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न भनिरहेको छ। 18औं नम्बरमा विभिन्न विधा तथा पाठमा आधारित भई लिखित रूपमा निर्देशित स्वतन्त्र र सृजनात्मक लेखन गर्न भनिरहेको छ। कक्षा 10 तर्फ पनि सोही अनुसार विभिन्न विधा तथा भाषिक पाठमा आधारित भई लिखित रूपमा निर्देशित स्वतन्त्र र सृजनात्मक लेखन गर्न भनिरहेको छ। 19 नम्बरमा सन्दर्भ पुस्तक पढेर समीक्षा गर्न। 10 मा पनि सोही कुरा छ। 20औं नम्बर बुँदामा लिखित सामग्रीलाई सम्पादन र पुनः सम्पादन गरी लेख्न। कक्षा 10 मा चाहिँ लिखित सामग्रीलाई सम्पादन, पुनः सम्पादन र पुनः परिष्कार गरी लेख्न। 21औं नम्बर बुँदा विभिन्न विषयमा विवरणात्मक, वर्णनात्मक, तार्किक, विश्लेषणात्मक र समीक्षात्मक अभिव्यक्ति दिन भनिरहेको छ। कक्षा 10 तर्फ विभिन्न विषयमा विवरणात्मक, वर्णनात्मक, तार्किक, विश्लेषणात्मक, समीक्षात्मक र समालोचनात्मक अभिव्यक्ति दिन भनिरहेको छ। अब 4 मा विषयवस्तुको क्षेत्र तथा क्रम र विस्तृतीकरण भनिरहेको छ। कक्षा 9 को हेरौँ।
यहाँ क्रमशः विभिन्न कलममा बाँडिएको छ। विक्रम सङ्ख्या, विधा क्षेत्र, बोध, अभिव्यक्ति, भाषिक संरचना र वर्णविन्यास, भाषिक प्रक्रिया, कार्यघण्टा आदि दिएको छ। सबभन्दा पहिले बोधमा हेरौँ। कविताबाट लयबद्ध पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, लय, अनुप्रास, पहिचान, कविताको भावबोध, विषयवस्तुको अनुमान र कल्पना, सन्दर्भ र सन्देशबोध, लयको पहिचान, नेपाली अक्षरको पहिचान। त्यसै गरी अभिव्यक्तिमा व्याकरणिक पदक्रम अनुसार गद्यमा रूपान्तरण, विषयवस्तुमा आधारित अन्तर्क्रिया, प्रश्नोत्तर र भाव विस्तार, भावार्थ लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना र प्रस्तुति तथा शब्दकोशको प्रयोग भनिरहेको छ। भाषिक संरचना अन्तर्गत कवितामा आधारित रहेर नाम, सर्वनाम, विशेषण शब्दको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, खासमा ह्रस्व इकार शब्दको सुरु, विचार, अन्त्य भन्नेमा केन्द्रित रहनेछ। र भाषिक प्रकार चाहिँ विनम्रता भन्ने यसको रहेको छ। कार्यघण्टा जम्मा 11 तोकिएको छ। दोस्रोमा सामाजिक कथा रहेको छ। यसको लागि अब पहिलो बोधको लागि शब्द उच्चारण र अर्थबोध, सस्वर र मौन पठन, संरचना, घटना, संवाद, परिवेश र पात्र पहिचान, सन्देश बोध, सामाजिक सांस्कृतिक विषयवस्तुको बोध, नेपाली अक्षरको पहिचान र प्रयोग भन्ने यहाँ बोध रहेको छ भने अभिव्यक्ति अन्तर्गत चरित्र वर्णन र तुलना, घटनाक्रम रिपोर्ट मिलान, परिवेश वर्णन, प्रश्नोत्तर र व्याख्या, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक लेखन, सम्बन्धित विधा वा विषयमा आधारित स्वतन्त्र रचना लेखन भन्ने अभिव्यक्ति रहेको छ। त्यसै गरी व्याकरणिक भित्र भाषा संरचना भित्र धातुको पहिचान र प्रयोग, धातुको कृदन्त शब्दको पहिचान, सकर्मक र अकर्मक क्रियाको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, दीर्घ इकार शब्दको सुर, विचार, मध्यमा, अन्त्यमा। र यसको भाषिक प्रकार अन्तर्गत तुलना भन्ने क्षेत्र राखिएको छ। अब अर्को तेस्रो विधा निबन्धभित्र अन्तर्गत रहेर निबन्धमा चाहिँ अब बोधको लागि शब्द उच्चारण र अर्थबोध, सस्वर र द्रुत पठन, संरचना पहिचान, पाठगत सन्दर्भ र विषयवस्तु बोध, भावबोध, पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्द कृषिको पहिचान र प्रयोग भन्ने तोकिएको छ भने अभिव्यक्तिको लागि प्रश्नोत्तर र व्याख्यात्मक प्रस्तुति, समीक्षात्मक लेखन, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, वर्णनात्मक अनुच्छेद लेखन, बुदा टिपोट र सारांश लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना रहेको छ। त्यसै गरी भाषा तत्त्व अथवा भाषिक संरचना अन्तर्गत क्रियायोगी, नामयोगी, संयोजक, निपात र विस्मयादि बोधक पहिचान र प्रयोग भनिरहेको छ। वर्णविन्यासको पहिचान र प्रयोग, ह्रस्व उकार शब्दको सुरु, विचार, अन्त्यमा भनिरहेको छ। र यसको भाषिक प्रकार अन्तर्गत काम प्रतिको प्रतिबद्धता भन्ने निर्धारण गरेको छ। पाठ्यभार 10 राखिएको छ। त्यसपछि अर्को व्यावहारिक लेखन निवेदन अन्तर्गत बोधमा चाहिँ सस्वर पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, ढाँचा र शैली, पहिचान, पाठको विषयवस्तुको बोध, सन्देश ग्रहण, शुभकामना, बधाई र श्रद्धाञ्जली तथा समवेदनाको संरचना बोध, आगन्तुक शब्द, सिङ्गो शब्द, संक्षिप्त शब्दको पहिचान र प्रयोग भन्ने निर्धारण गरिएको छ। त्यसै गरेर अभिव्यक्ति अन्तर्गत लेखन ढाँचा र शैली, अनुकरण, प्रश्नोत्तर, इमेल, मेसेन्जर, टेलिफोनबाट सन्देश प्रवाह, शुभकामना, बधाई र श्रद्धाञ्जली तथा समवेदना लेखन, सन्देशमूलक स्वतन्त्र रचना भनिरहेको छ। त्यसपछि भाषिक संरचना अन्तर्गत तत्सम, तद्भव र आगन्तुक शब्दको पहिचान र प्रयोग, मूल र व्युत्पन्न शब्दको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, दीर्घ उकार शब्दको सुरु, बीच र अन्त्यमा भन्ने यहाँ निर्धारण गरेको छ। र भाषिक प्रकारी अन्तर्गत यसमा चाहिँ निवेदन अन्तर्गत भाषिक प्रकारमा चाहिँ देखाइएको छैन। सरी, स्वागत र आतिथ्य भनिरहेको छ र पाठ्यभार 9 स्वागत र आतिथ्य रहेको छ यसको। त्यसै गरी 5औं विधा जीवनी रहेको छ। यसका बोधका पक्षहरूमा
स्वस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, घटनाक्रम पहिचान, व्यक्तिको व्यक्तित्वको पहिचान, पुस्तकालय सामग्रीबाट विषयवस्तु बोध, सन्देश बोध, विपरीतार्थी शब्दको पहिचान र प्रयोग भने राखिएको छ भने अभिव्यक्ति तत्त्व अन्तर्गत घटनाक्रम मिलान, प्रश्नोत्तर र व्याख्या, व्यक्तिवृत्त लेखन, समीक्षात्मक लेखन, बुदा टिपोट र सारांश लेखन, अनुकरणात्मक जीवनी लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना लेखन भन्ने रहेको छ र भाषिक तत्त्व भाषिक संरचना अन्तर्गत उपसर्गद्वारा शब्द निर्माण, बद, ना, अधि, अनु, अभि, अत, अव, अप, उप, उत, दूर, दुस, निर, नि, परा, परि, प्र, प्रति, बि, सम आदि उपसर्गहरू। त्यसै गरी प्रत्येक शब्द निर्माण अक्कड, आई, आउ, आली, आलु, आवट, आहा, इया, इलो, इ, एली, ओट, लि, ले, अप, अन, इक, इता, ति, य आदि र यसको भाषिक प्रकारमा प्रेरणा भनेर राखिएको छ र यसको लागि पाठ्यभार 10 छुट्याएको छ जीवनीको लागि। राष्ट्रिय व्यक्तिको जीवनी थियो। अब अर्को विधामा संवाद राखिएको छ वाणिज्य अथवा पर्यावरणसँग सम्बन्धित। यसको बोध पक्ष अन्तर्गत सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, पात्र र घटना पहिचान, शैली पहिचान, पाठको विषयवस्तु बोध, सन्देश ग्रहण, वाणिज्य, पर्यावरण क्षेत्रका शब्दको अर्थ पहिचान, मौलिक र आगन्तुक शब्दको पहिचान र प्रयोग, श्रुति सम्भिन्नार्थी शब्दको पहिचान र प्रयोग भन्ने रहेको छ भने अभिव्यक्ति अन्तर्गत पाठगत परिवेशको लिखित तथा मौखिक वर्णन, प्रश्नोत्तर, तार्किक लेखन र विषयवस्तुमा आधारित व्याख्या, निर्देशित संवाद लेखन, विषयवस्तुको चित्रात्मक प्रस्तुति, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना भन्ने रहेको छ। त्यसै गरेर भाषिक संरचना अन्तर्गत समस्त शब्दको पहिचान र प्रयोग, द्वित्व शब्दको पहिचान र प्रयोग, वर्ण विन्यासको पहिचान र प्रयोग, यस अन्तर्गत पञ्चम वर्ण भन्ने शीर्षक छुट्याइएको छ र यसको भाषिक प्रक्रिया अन्तर्गत निष्कर्ष पहिचान भन्ने रहेको छ र पाठ्यभार 9 छुट्याइएको छ। त्यसै गरेर अर्को विधा कथा लोककथा राखिएको छ। यसभित्र बोध पक्षमा सस्वर पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना, संवाद, परिवेश र पात्र पहिचान, प्रश्न निर्माण र उत्तर पहिचान, कल्पनामा आधारित अनुमान र निष्कर्ष, सन्देश बोध, पाठमा प्रयुक्त उखान र टुक्काको पहिचान र प्रयोग भन्ने छुट्याइएको छ भने अभिव्यक्ति अन्तर्गत चरित्र चित्रण, चरित्र वर्णन र तुलना, घटनाक्रम टिपोट र मिलान, परिवेश वर्णन, प्रश्नोत्तर र व्याख्या, सार लेखन, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक कथा लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना रहेको छ र भाषिक संरचना तथा वर्ण विन्यास अन्तर्गत कालको पहिचान र प्रयोग, सामान्य, अपूर्ण र पूर्ण पक्षको पहिचान र प्रयोग, अज्ञात पक्ष र अभ्यस्त पक्षको पहिचान र प्रयोग, वर्ण विन्यासको पहिचान र प्रयोग जसभित्र ब र व राखिएको छ र यसको भाषिक प्रकार चाहिँ समीक्षा रहेको छ र पाठ्यभार जम्मा 11 छुट्याइएको छ यस लोककथाको लागि। अर्को विधा कविता गीति कविता राखिएको छ देशप्रेमसँग सम्बन्धित। यसको लागि अभिव्यक्ति बोध पक्षमा शब्द उच्चारण र शब्दार्थ बोध, लयबद्ध पठन, संरचना पहिचान, प्रश्नोत्तर, विषयको क्रम, भाषा र अनुप्रासको पहिचान, पद्यांशको बोध, विषयवस्तुको बोध र धारणा निर्माण, भाव बोध, सन्दर्भ र सन्देशको बोध, पर्यायवाची शब्दको पहिचान र प्रयोग, विपरीतार्थी शब्द र समान ध्वनियुक्त शब्दको पहिचान र प्रयोग भनिरहेको छ। त्यसै गरी अभिव्यक्ति सम्बन्धित कुराहरूमा विषयवस्तुमा आधारित अन्तर्क्रिया, गद्यमा रूपान्तर र संरचनाको अनुकरणात्मक लेखन, भाव विस्तार, सन्देश लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना। त्यसै गरी भाषिक प्रकार भाषिक संरचना वर्णविन्याससँग सम्बन्धित कुराहरूमा क्रियाको भाव वा अर्थको पहिचान र प्रयोग, पदक्रम, वर्णविन्यासको पहिचान र प्रयोग, हलन्त अजन्त भन्ने शीर्षक निर्धारण गरिएको छ भने भाषिक प्रकारभित्र स्नेह र प्रशंसा भन्ने राखिएको छ। यसको लागि पाठ्यभार 10 छुट्याइएको छ। अर्को विधा नवमा रहेको छ नियात्रा
जसको बोध पक्षसँग सम्बन्धित कुराहरूमा सस्वर र द्रुत पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, सन्दर्भबोध, पाठको विषयवस्तु बोध, सन्देश ग्रहण, प्रश्न निर्माण र उत्तर पहिचान, अनेकार्थी शब्दको पहिचान र प्रयोग छ भने अभिव्यक्तिसँग सम्बन्धित प्रश्नोत्तर र व्याख्या, विषयवस्तुको सार प्रस्तुत, समीक्षात्मक लेखन, विषय विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, निजात्मक अनुच्छेद लेखन, मुद्दा टिपोट र सारांश लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना भन्ने निर्धारण गरिएको छ। त्यसै गरेर भाषिक संरचना र वर्णविन्यास अन्तर्गत संरचना र अर्थका आधारमा कारकको पहिचान र प्रयोग, विभक्तिको पहिचान र प्रयोग, उद्देश्य र विधेय पहिचान तथा यसको विस्तार, वर्णविन्यास अन्तर्गत य र ए को प्रयोग सम्बन्धी विशिष्ट शीर्षक राखिएको छ र भाषिक प्रकारले चाहिँ यसको अपेक्षा र विश्वास भनिरहेको छ र यसको लागि पाठ्यभार जम्मा 10 निर्धारण गरिएको छ। त्यसै गरी 10औं र अर्को विधाको रूपमा रहेको छ वक्तृता। यसभित्र पठनबोध अथवा बोधको लागि संरचना र शैली पहिचान, शब्द उच्चारण र अर्थबोध, पाठको विषयवस्तु बोध, तार्किक धारणा निर्माण, सन्देश बोध, दैनिकीको बोध, प्राविधिक पारिभाषिक शब्दको पहिचान र प्रयोग रहेको छ र अभिव्यक्तिसँग सम्बन्धित विषयवस्तुमा संवेगात्मक सचेतता सहितको तर्क प्रस्तुति, लेखन ढाँचा र शैली, अनुकरण, प्रश्नोत्तर, मुद्दा टिपोट, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र लेखन, दैनिकी लेखन निर्धारण गरिएको छ। त्यसै गरेर भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित विषयवस्तुमा लिङ्ग र आधारको सङ्गति, लिङ्ग र आधारका आधारमा वाक्य अन्तरण, पुरुष र वचन सङ्गति, पुरुष र वचनका आधारमा वाक्य अन्तरण, वर्णविन्यासको पहिचान, यसमा तालव्य, मूर्धन्य र दन्त्य को प्रयोगलाई निर्धारण गरिएको छ र भाषिक प्रकार यसको नेतृत्व रहेको छ र पाठ्यभार यसको लागि जम्मा 9 छुट्याइएको छ। अर्को विधा यहाँ कथा छ, सामाजिक कथा 11 नम्बरमा यहाँ त्रुटि भएको छ, कथा भएको छ, कथा हुनुपर्ने हो। बोध अन्तर्गत सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना, संवाद, परिवेश र पात्र पहिचान, सन्देशबोध, सामाजिक सांस्कृतिक विषयबोध, पाठमा प्रयुक्त अनुकरणात्मक शब्दको पहिचान र प्रयोग रहेको छ। अभिव्यक्तिसँग सम्बन्धित विषयवस्तुमा चरित्र वर्णन र तुलना, घटनाक्रम टिपोट र मिलान, परिवेश वर्णन, प्रश्नोत्तर र व्याख्या, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक तथा कथा लेखन, सम्बन्धित विधा वा विषयमा आधारित स्वतन्त्र रचना, प्रेरणार्थक क्रिया, सामान्य वाक्य, भाषिक अन्तर्गत प्रेरणार्थक क्रिया, सामान्य वाक्य र प्रेरणार्थक वाक्य, लेख्य चिन्हको पहिचान र प्रयोग, पूर्णविराम, अल्पविराम, अर्धविराम, प्रश्नवाचक, उद्गार, कोष्टक र निर्देशक र उदाहरण चिन्ह रहेको छ। वर्णविन्यास अन्तर्गत पहिचान र प्रयोग, जसभित्र पदयोग वियोगलाई राखिएको छ। भाषिक प्रकार चाहिँ यसको सान्त्वना र प्रोत्साहन भनिरहेको छ। कार्यघण्टा जम्मा 11 निर्धारण गरिएको छ। 12औं विधामा रहेको छ जीवनी, पुनः अन्तर्राष्ट्रिय जीवनी। यसको बोध पक्षसँग सम्बन्धित कुराहरूमा सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना र घटनाक्रम पहिचान, व्यक्तित्व पहिचान र पुस्तकालयीय सामग्रीबाट विषयवस्तु बोध, आगन्तुक शब्दको पहिचान र प्रयोग। त्यसै गरी अभिव्यक्तिभित्र घटनाक्रम मिलान, प्रश्नोत्तर र व्याख्या, समीक्षात्मक लेखन, मुद्दा टिपोट र सारांश लेखन, व्यक्तिवृत्त लेखन, अनुकरणात्मक जीवनी लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना भनिरहेको छ। व्याकरणिक संरचना अन्तर्गत सरल, संयुक्त र मिश्र वाक्यको पहिचान र प्रयोग, सङ्केतका आधारमा सरल, संयुक्त र मिश्र वाक्यमा परिवर्तन, वर्णविन्यासको पहिचान र प्रयोगभित्र पद वियोगलाई राखिएको छ। त्यसै गरी पद व्यक्तिवृत्त मूल्याङ्कन यसको भाषिक प्रकार्य हो र भाषा यसको पाठ्यभार जम्मा 10 निर्धारण गरिएको छ। पाठ्यघण्टा छुट्याएको।
अब अर्को 13औं नम्बरको विधामा रहेको छ व्यावहारिक लेखन। यसभित्र कार्यलाई चिठी राखिएको छ। यसको बोध पक्ष अन्तर्गत सस्वर पठन, शब्द पहिचान र अर्थबोध, संरचना र शैली पहिचान, पाठको विषयवस्तु बोध, सन्देश ग्रहण, विद्युतीय सामग्रीबाट विषयवस्तुको बोध, पर्यायवाची शब्दको पहिचान र प्रयोग गर्ने निर्धारण गरिएको छ। त्यसै गरी अभिव्यक्ति अन्तर्गत ढाँचा र शैली अनुकरण, निवेदन शैली, प्रत्युत्तर लेखन, प्रश्नोत्तर, निमन्त्रणाको नमुना लेखन, सूचना लेखन, टिप्पणी लेखन निर्धारण गरिएको छ भने वर्णविन्यास अथवा भाषिक संरचना अन्तर्गत वाक्य संश्लेषण र विश्लेषण, वर्णविन्यासको पहिचान र प्रयोग छ र क्षलाई राखिएको छ र भाषिक प्रकार यसको शुभेच्छा हो भने पाठ्य घण्टा चाहिँ 8 निर्धारण गरिएको छ। 14औं नम्बरको निबन्ध विधा निबन्ध रहेको छ संस्कृतिसँग सम्बन्धित र बोधको पक्षमा यसमा चाहिँ राखिएका विषयवस्तुहरू छन् सस्वर पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, सन्दर्भबोध, भावबोध, प्रश्न निर्माण र उत्तर पहिचान, पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्दको पहिचान र प्रयोग संस्कृतिसँग सम्बन्धित कुराहरू छन्। त्यसै गरी युगमा शब्दको पहिचान र प्रयोग समेत रहेको छ भने अभिव्यक्ति अन्तर्गत प्रश्नोत्तर र व्याख्या, विषयवस्तुको सार प्रस्तुत, समीक्षात्मक लेखन, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति भनिरहेको छ। सूचनामूलक अनुच्छेद लेखन, मुद्दा टिपोट र सारांश लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना बनिरहेको छ। भाषिक प्रकार्यमा अवस्था वर्णन रहेको छ। पाठ्यखण्ड 10 निर्धारण गरिएको छ भने भाषिक संरचना र वर्णविन्यास अन्तर्गत करण अकरण, क्रियापदको पहिचान र प्रयोग, सङ्केतका आधारमा करण अकरण परिवर्तन, वर्णविन्यासको पहिचान र प्रयोगभित्र ज्ञ र ज्ञलाई राखिएको छ। अर्को 15औं नम्बरको विधा रहेको छ गद्य कविता समाज र श्रमसँग सम्बन्धित हुनेछ। यसको लागि बोध पक्ष अन्तर्गत लयबद्ध पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, भाषा, लय, बोध, विषयवस्तुको बोध र धारणा निर्माण, विषयवस्तुको अनुमान तथा कल्पना, शब्दार्थ सन्दर्भ र सन्देशबोध, विपरीत शब्दको पहिचान र प्रयोग रहेको छ भने अभिव्यक्ति अन्तर्गत व्याकरणिक पदक्रममा रूपान्तरण, विषयवस्तुमा आधारित छलफल, प्रश्नोत्तर र भाव वर्णन, समीक्षात्मक लेखन, विद्युतीय सञ्चारमा उपलब्ध कवितात्मक सामग्रीको सङ्कलन र कक्षा प्रस्तुति रहेको छ। त्यसै गरी भावमय अनुच्छेद लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना पनि रहेको छ। भाषिक संरचना अन्तर्गत कर्तृवाच्य र भाववाच्यको पहिचान र प्रयोग भनिरहेको छ भने कर्तृवाच्य र भाववाच्य बीच वाक्यान्तरण, वर्णविन्यास पहिचान र प्रयोग रि र री राखिएको छ। भाषिक प्रकार्यमा परिकल्पना र पाठ्य घण्टा 10 निर्धारण गरिएको छ। त्यसै गरी 16औं नम्बरको विधा रहेको छ कथा बाल मनोविज्ञानसँग सम्बन्धित। यसको बोधसँग सम्बन्धित पक्षहरूमा सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना, संवाद, परिवेश र पात्र पहिचान, पाठसँग सम्बन्धित ज्ञान र स्मरण, प्रश्न निर्माण र उत्तर पहिचान, कल्पनामा आधारित अनुमान र निष्कर्ष, सन्देशबोध, मानवीय र मानवीयतर पात्रको संवेग बोध, पाठमा प्रयुक्त उखान र टुक्का र अनुकरणात्मक शब्दको पहिचान र प्रयोग भनिरहेको छ भने अभिव्यक्ति अन्तर्गत चरित्र वर्णन र तुलना, घटनाक्रम टिपोट र मिलान, परिवेश वर्णन, संवेगात्मक प्रस्तुति सहित मौखिक अन्तर्क्रिया, प्रश्नोत्तर र व्याख्या, सार लेखन, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक तथा कथा लेखन, सम्बन्धित विधा वा विषयमा आधारित स्वतन्त्र रचना रहेको छ भने कर्मवाच्यको पहिचान र प्रयोग, कर्तृवाच्यबाट कर्म र भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन, कृदन्त र तद्धितान्तको शब्दको तथा यसको प्रयोग, निर्माण प्रक्रियाको पुनरावृत्ति, पूर्ण वर्णविन्यासको पहिचान र प्रयोग रका विभिन्न रूपको प्रयोग रहेको छ भने भाषिक प्रकार्य अन्तर्गत सोधपुछ भनेर राखिएको छ भने यसको पाठ्यभार 11 रहेको छ। कक्षा 10 को विषयवस्तुको क्षेत्र तथा क्रम र विस्तृतीकरण।
एक कविता पद्य कविता रहेको छ नीति चेतनामूलक बोधभित्र लयबद्ध पठन शब्द उच्चारण र अर्थबोध संरचना र लय पहिचान विषयवस्तुको क्रम अनुप्रासयुक्त भाषाको बोध विषयवस्तुको बोध र धारणा निर्माण विषयवस्तुको अनुमान र कल्पना रहेको छ भने अभिव्यक्ति अन्तर्गत व्याकरणिक पदक्रम अनुसार गद्यमा रूपान्तरण विषयवस्तुमा आधारित छलफल प्रश्नोत्तर र भाव विस्तार सन्देश लेखन सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना र कक्षा प्रस्तुति रहेको छ। त्यसै गरेर बोधभित्र अन्य कुराहरू पनि छन् सन्दर्भ र भाव र सन्देशको बोध उच्चार्य र लेख्य वर्ण पहिचान छन्दबोध पर्यायवाची शब्द र विपरीतार्थी शब्दको पहिचान र प्रयोग रहेको छ भने भाषिक संरचना अन्तर्गत पदवर्गको पहिचान र प्रयोग पदवर्ग विचलन वर्णविन्यासको पहिचान र प्रयोग ह्रस्व इकार सुरु बीच र अन्त्य रहेको छ। भाषिक प्रकार अन्तर्गत विनयशीलता रहेको छ कार्यघण्टा जम्मा 11 निर्धारण गरिएको छ। दोस्रो विधाको रूपमा रहेको छ यहाँ कथा ऐतिहासिक अथवा पौराणिक क्षेत्रबाट लिइनेछ र बोध अन्तर्गत सस्वर र मौन पठन शब्द र उच्चारण र अर्थबोध संरचना घटना संवाद परिवेश र पात्र पहिचान विषयवस्तुको बोध र सार प्रस्तुति विषयवस्तुमा आधारित अनुमान र निष्कर्ष निर्माण प्रश्न निर्माण र उत्तर पहिचान सन्देश बोध शब्दकोशको प्रयोग पाठमा प्रयुक्त उखान टुक्का र अनुकरणात्मक शब्दको पहिचान र प्रयोग रहेको छ। त्यसै गरेर अभिव्यक्ति क्षेत्रसँग सम्बन्धित कुराहरूमा चरित्र वर्णन र तुलना घटनाक्रम टिपोट र मिलान परिवेश वर्णन प्रश्नोत्तर र व्याख्या सार लेखन तार्किक र समीक्षात्मक लेखन अनुकरणात्मक कथा लेखन सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना भन्ने रहेको छ। त्यसै गरेर भाषिक प्रकार्य अन्तर्गत आज्ञा वा आदेश रहेको छ भने भाषिक संरचनामा चाहिँ धातु पहिचान र प्रयोग धातुको कृदन्त रूपको पहिचान सकर्मक र अकर्मक क्रियाको पहिचान र प्रयोग वर्णविन्यासको पहिचान र प्रयोग दीर्घ इकार सुरु बीच र अन्त्यसँग सम्बन्धित कुरा रहेको छ र पाठ्य घण्टा 11 कार्यघण्टा 11 छोडिएको छ यसको पाठ्य घण्टा कार्यघण्टा नभएर पाठ्य घण्टा नै हुनुपर्छ यो। त्यसै गरी तेस्रो नम्बरको विधामा रहेको छ निबन्ध वस्तुपरक चिकित्सा बोध सस्वर र मौन पठन शब्द उच्चारण र अर्थबोध संरचना र पहिचान प्रश्न निर्माण र उत्तर पहिचान सन्दर्भ बोध पाठको विषयवस्तु र सन्देश बोध पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्दको पहिचान र प्रयोग रहेको छ। अभिव्यक्ति अन्तर्गत प्रश्नोत्तर र व्याख्या विषयवस्तुको सार प्रस्तुत समीक्षात्मक लेखन विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाका अध्ययनबाट विषयवस्तुको प्रस्तुति वस्तुपरक अनुच्छेद लेखन मुद्दा टिपोट र सारांश लेखन रहेको छ। सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना समेत रहेको छ। त्यसै गरेर भाषिक संरचना र वर्णविन्यास अन्तर्गत उपसर्गद्वारा शब्द निर्माण अ अन कु बी गैर बद ना अधि अनु अभि अति अब अप आ उप उत दुर दुस नि निर परा परि प्र प्रति वि सम सु जस्ता उपसर्गहरू र कृदन्त तदितान्त शब्दको पहिचान र प्रयोग प्रत्ययद्वारा शब्द निर्माण जसभित्र अक्कड अत अन्त आई आई आउ आली आउ आवट आहा इया इयार इया इलो इ उवा ए एली ती ओ ओट ली ले अक अन अनिय इक इत इन ता तव्य ती त्व मय वान मान य आदि रहेका छन् भने भाषिक प्रकार्यमा कारण र प्रभाव रहेको छ। भाषिक पाठ्यभार चाहिँ 10 रहेको छ। पाठ्यभार चाहिँ पाठ्यखण्ड 10 रहेको छ यस विधाको लागि। चौथोमा रहेको छ मनोवाद मनोवादको लागि पठन के अरे बोध अन्तर्गत सस्वर पठन र संवेगात्मक प्रस्तुति शब्द उच्चारण र अर्थबोध
संरचना र शैली पहिचान, घटना पहिचान र प्रयोग, पाठको विषयवस्तु बोध, सन्देश बोध, विज्ञापनको ढाँचा बोध, विभिन्न प्रकारका फारमको ढाँचा पहिचान, लघुतावाची शब्द र समूहवाचक शब्दको पहिचान र प्रयोग। त्यसै गरी अभिव्यक्ति अन्तर्गत लेखन ढाँचा र शैली अनुकरण, प्रश्नोत्तर सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र लेखन, विभिन्न प्रकारका फारम लेखन, विज्ञापन लेखन, फारम लेखन आदि। भाषिक संरचना र वर्णविन्यास अन्तर्गत समास र विग्रहको पहिचान र प्रयोग, द्वित्व शब्दको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, दीर्घ उकार शब्दको सुरु विचर अन्त्य। भाषिक प्रकार अन्तर्गत अनुभूति रहेको छ र पाठ्य घण्टा 9 छुट्याइएको छ मनोवादको लागि। 5औं नम्बरमा जीवनी रहेको छ। राष्ट्रिय व्यक्तिको स्वस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, घटनाक्रम पहिचान, व्यक्ति वृत्तबोध, पुस्तकालय सामग्रीबाट थप विषयवस्तु बोध, लक्ष्य निर्धारण, सन्देश बोध, सिङ्गो शब्द, संक्षिप्त शब्दको पहिचान र प्रयोग भनिरहेको छ भने अभिव्यक्ति अन्तर्गत घटनाक्रम टिपोट, प्रश्नोत्तर र व्याख्या, समीक्षात्मक लेखन, बुधा टिपोट र सारांश लेखन, सार लेखन, व्यक्तिवृत्त लेखन, अनुकरणात्मक जीवनी लेखन, पाठक अन्तर प्रतिक्रिया, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना। त्यसै गरेर भाषिक संरचना र वर्णविन्यास अन्तर्गत अर्थ र संरचनाका आधारमा कारकको पहिचान र प्रयोग, विभक्तिको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, छ र क्ष रहेको छ र भाषिक प्रकार अन्तर्गत अभिप्रेरणा रहेको छ भने पाठ्य घण्टा 10 निर्धारण गरिएको छ। 6औं विधा रहेको छ वाद विवाद। स्वस्वर पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, पाठको विषयवस्तुको आधारमा अनुमान, सार पहिचान, श्रुति सम्भिन्नार्थी शब्दको पहिचान र प्रयोग भनिरहेको छ। अभिव्यक्ति अन्तर्गत विषयवस्तुमा आधारित अन्तर्क्रिया, तार्किक अभिव्यक्तिको बुधा टिपोट, विषयवस्तुको खण्डन मण्डन, छलफल र प्रश्नोत्तर, ढाँचा र शैली, अनुकरण गरी वादविवाद लेखन, निर्धारित शीर्षकमा वादविवाद लेखन, उद्घोषणको ढाँचा पहिचान र लेखन रहेको छ। त्यसै गरेर भाषिक संरचना र वर्णविन्यास अन्तर्गत कालको पहिचान र प्रयोग, सामान्य, अपूर्ण र पूर्ण पक्षको पहिचान र प्रयोग, अज्ञात पक्ष र अभ्यस्त पक्षको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग। त्यसै गरेर सम्प्रेषण यसको भाषिक प्रकार रहेको छ भने पाठ्य घण्टा 9 निर्धारण गरिएको छ। 7औं नम्बरमा कथा मनोवैज्ञानिक रहेको छ। बोध अन्तर्गत सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना परिवेशको पहिचान, पात्र पहिचान र तुलना, विषयवस्तुको बोध र सार प्रस्तुति, विषयवस्तुमा आधारित अनुमान र निष्कर्ष, सन्देश बोध, कथामा प्रयुक्त अनुकरणात्मक शब्दको पहिचान र प्रयोग, अनेकार्थी शब्दको पहिचान र प्रयोग रहेको छ भने अभिव्यक्ति अन्तर्गत घटनाक्रम टिपोट, चरित्रको मानसिक अवस्थाको वर्णन र तुलना, पाठगत परिवेश वर्णन, प्रश्नोत्तर र व्याख्या, सार लेखन, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक कथा लेखन, सम्बन्धित विधा वा विषयमा आधारित स्वतन्त्र रचना। त्यसै गरेर वर्णविन्यास र भाषिक संरचना अन्तर्गत क्रियाको भावको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, पद वियोग रहेको छ भने भाषिक प्रकार अन्तर्गत उत्सुकता भन्ने निर्धारण गरिएको छ। कार्य घण्टा चाहिँ 11 निर्धारण गरिएको रहेछ। 8औं नम्बरको विधा रहेको छ कविता, गीति कविता, श्रम र संस्कृतिसँग सम्बन्धित। लयबद्ध पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, गीति कविताको लयबोध, विषयवस्तुको बोध र धारणा निर्माण, गीति कविताको भावबोध, सन्दर्भ र सन्देश बोध, प्रश्न निर्माण र उत्तर पहिचान, गीत र गजलको संरचना बोध, तालव्य, मूर्धन्य र दन्त्य स को प्रयोग, भई बनेका शब्दको पहिचान, समान ध्वनि
र समान संरचनायुक्त शब्दको पहिचान र प्रयोग रहेको छ भने अभिव्यक्ति अन्तर्गत विषयवस्तुमा आधारित अन्तर्क्रिया, प्रश्नोत्तर, भाव वर्णन, तार्किक कथा, समीक्षात्मक लेखन, गीति, कविता, सङ्कलन र प्रस्तुति, संरचनाको अनुकरण, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना, उद्देश्य र विधेय पहिचान तथा स्कोप विस्तार, सरल र जटिल संयुक्त र मिश्र वाक्यको पहिचान, सरल संयुक्त र मिश्र वाक्यको वाक्यान्तरण, वर्णविन्यास अन्तर्गत तालव्य, मूर्धन्य र दन्त्य स्वरको प्रयोग रहेको छ भने भाषिक प्रकार्यमा सम्मान र कार्यघण्टा 11 निर्धारण गरिएको छ। 9औं विधामा रहेको छ निबन्ध आत्मपरक कानुन शिक्षासँग सम्बन्धित सस्वर र फोन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, सन्दर्भबोध, पाठको विषयवस्तु बोध, सन्देश बोध, पुस्तकालय सामग्रीबाट थप विषयवस्तु बोध, पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्दको पहिचान र प्रयोग कानुन शिक्षा अन्तर्गतबाट। त्यसै गरेर अभिव्यक्तिमा प्रश्नोत्तर व्याख्या, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, निजात्मक अनुच्छेद लेखन, मुद्दा टिपोट र सारांश लेखन, समीक्षात्मक लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना भनिरहेको छ। र भाषिक संरचना र वर्णविन्यास अन्तर्गत वाच्य, कर्तृ, कर्म र भावको पहिचान र प्रयोग, कर्तृवाच्यबाट कर्मवाच्यमा, कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन, कर्तृवाच्यबाट भाववाच्य, भाववाच्यबाट कर्तृवाच्यमा प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, य र ए को प्रयोग राखिएको छ भने दृष्टिकोण भाषिक प्रकार रहेको छ र पाठ्य घण्टा 10 निर्धारण गरिएको छ। अर्को 10औं विधाको रूपमा रहेको छ व्याकरणिक व्यावहारिक लेखन, जसभित्र व्यावसायिक चिठी राखिएको हुन्छ, सस्वर पठन र विषयवस्तु बोध, शब्द उच्चारण र अर्थबोध, संरचना, ढाँचा र शैली पहिचान, सन्देश बोध, मौलिक शब्दको पहिचान र प्रयोग, अभिव्यक्तिमा व्यावसायिक पत्रको ढाँचा र शैली अनुकरण, प्रत्युत्तर लेखन, विद्युतीय पत्र मार्फत सन्देश प्रवाह, निर्देशित पत्र रचना अभ्यास, सम्पादकलाई चिठी लेखन, समाचार लेखन र प्रस्तुति रहेको छ, घटना टिपोट र रिपोर्टिङ रहेको छ। त्यसै गरेर भाषिक संरचना र वर्णविन्यासमा करण अकरण, क्रियापदको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग ब र व रहेको छ भने भाषिक प्रकार्यमा आह्वान र कार्यघण्टा 8 राखिएको छ। त्यसै गरी 11औं विधामा रहेको छ कथा सामाजिक, सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना परिवेशको पहिचान, पात्र पहिचान र तुलना, विषयवस्तुको बोध र सार प्रस्तुति, विषयवस्तुमा आधारित अनुमान र निष्कर्ष, सन्देश बोध, उखान र टुक्काको पहिचान र प्रयोग रहेको छ भने अभिव्यक्ति अन्तर्गत घटनाक्रमको टिपोट, चरित्र वर्णन र तुलना, परिवेश वर्णन, प्रश्नोत्तर व्याख्या, सार लेखन, तार्किक र समीक्षात्मक लेखन, अनुकरणात्मक कथा लेखन, सम्बन्धित विधा वा विषयमा आधारित स्वतन्त्र रचना, अन्य कथाको समीक्षा रहेको छ भने भाषिक संरचना र व्याकरण अन्तर्गत वर्णविन्यास अन्तर्गत नाम धातुको पहिचान र प्रयोग, सामान्य वाक्य र प्रेरणार्थक वाक्यको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, रि र रि रहेको छ भने भाषिक प्रकार अन्तर्गत सम्भावना र पाठ्यभार अथवा पाठ्यघण्टा 11 निर्धारण गरिएको छ। 12औं नम्बरको विधा अन्तर्गत राखिएको छ जीवनी, अन्तर्राष्ट्रिय जीवनी हुनेछ र बोध अन्तर्गत सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, घटनाक्रम पहिचान, व्यक्तिवृत्त बोध, पुस्तकालय सामग्रीबाट थप विषयवस्तु बोध, लक्ष्य निर्धारण, सन्देश बोध, आगन्तुक शब्दको पहिचान र प्रयोग। त्यसै गरेर अभिव्यक्ति अन्तर्गत घटनाक्रम टिपोट, प्रश्नोत्तर र व्याख्या, समीक्षात्मक लेखन, प्रेरणा प्रस्तुति, मुद्दा टिपोट र सारांश लेखन, व्यक्तिवृत्त लेखन, अनुकरणात्मक जीवनी लेखन, खोज तथा परियोजनामा आधारित जीवनी लेखन।
भाषिक संरचना र वर्णविन्यास अन्तर्गत प्रत्यक्ष र अप्रत्यक्ष कथनको पहिचान र प्रयोग, उक्ति परिवर्तन, वर्णविन्यासको पहिचान र प्रयोग, ज्ञ र ज्ञ र भाषिक प्रकार यसको उत्साह रहेको छ। पाठ्यघण्टा 10 अथवा कार्यघण्टा 10 रहेको छ। 13 नम्बरको निबन्ध सङ्ग्रह हास्य व्यङ्ग्य अन्तर्गत रहनेछ र वर्ण विन्यास के अरे यसको बोधभित्र सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, पाठको विषयवस्तु बोध, सन्दर्भ सन्देश बोध, प्रश्न निर्माण र उत्तर पहिचान, पाठमा प्रयुक्त हास्य व्यङ्ग्य शैली पहिचान, पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्दको पहिचान र प्रयोग, मौलिक शब्दको पहिचान र प्रयोग। त्यसै गरी अभिव्यक्ति अन्तर्गत विषयवस्तुको पहिचान, विषयवस्तुको सार, प्रस्तुति, प्रश्नोत्तर र व्याख्या, समीक्षात्मक लेखन, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, टिप्पणी लेखन, सारांश लेखन, हास्य व्यङ्ग्य शैलीमा स्वतन्त्र रचना आदि रहेको छ। र भाषिक रचना र वर्णविन्यास अन्तर्गत पदसङ्गति, लिङ्ग, वचन, पुरुष, आदरको पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, हलन्त र अजन्त रहेको छ भने भाषिक प्रकार चाहिँ व्यङ्ग्य रहेको छ र पाठ्यघण्टा यसको 10 निर्धारण गरिएको रहेको छ। अर्को 14 नम्बरको विधामा रहेको छ एकाङ्की, सांस्कृतिक अथवा सामाजिक भित्र रहनेछ सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, पाठको विषयवस्तुको बोध, संरचना, परिवेश, पात्र र घटना पहिचान, संवाद गठन र अभिनयात्मक बोध, अभिनयात्मकताको बोध, सन्देश बोध, सामाजिक सांस्कृतिक क्षेत्रका शब्दको पहिचान र प्रयोग, विपरीतार्थी शब्दको पहिचान र प्रयोग। त्यसै गरी अभिव्यक्ति अन्तर्गत पाठको अभिनयात्मक प्रस्तुति, पात्रको भूमिका, वर्णन र चरित्र चित्रण, घटना र परिवेश वर्णन, सन्देश प्रस्तुति, पात्रका संवेगात्मक अवस्थाको संवादात्मक प्रस्तुति, प्रश्नोत्तर र व्याख्या, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना रहेको छ। भाषिक संरचना र वर्णविन्यास अन्तर्गत व्याकरणिक कोटिका आधारमा वाक्यान्तरण, वर्णविन्यासको पहिचान र प्रयोग, चन्द्रबिन्दु शिरबिन्दु रहेको छ भने भाषिक संरचना र वर्णविन्यास अन्तर्गत संवेग र पाठ्यघण्टा 9 रहेको छ। पन्ध्र नम्बरको विधामा रहेको छ कविता, गद्य, समाज अथवा मानव मूल्यसँग सम्बन्धित। बोध अन्तर्गत लयबद्ध पठन, शब्द उच्चारण र अर्थबोध, संरचना र लय पहिचान, विषयवस्तुको क्रम र भाषाको बोध, बोध र विषयवस्तुका बारेमा धारणा निर्माण, विषयवस्तुको अनुमान र कल्पना, शब्दार्थ, सन्दर्भ र सन्देश बोध, प्रकृतिपरक विषयवस्तुको भावबोध, पञ्चम वर्ण प्रयोग भई बनेका शब्दको पहिचान, युग्म शब्दको पहिचान र प्रयोग रहेको छ भने अभिव्यक्ति अन्तर्गत व्याकरणिक पदक्रममा रूपान्तरण, विषयवस्तुमा आधारित अन्तर्क्रिया, भाव र विचार वर्णन, सन्देश लेखन, प्रश्नोत्तर र व्याख्या, अनुकरणात्मक कविता लेखन, सम्बन्धित विधा र शैलीमा स्वतन्त्र रचना तथा प्रस्तुति रहेको छ भने भाषिक संरचना तथा वर्णविन्यास अन्तर्गत पदक्रम, व्याकरणिक र आलङ्कारिक पहिचान र प्रयोग, वर्णविन्यासको पहिचान र प्रयोग, पञ्चम वर्ण भनेको छ भने भाषिक प्रकार अन्तर्गत सद्भाव र पाठ्यघण्टा यसको 11 निर्धारण गरिएको छ। त्यसै गरी 16औं विधाको रूपमा रहेको छ कथा, सामाजिक कथा हुनेछ, सस्वर र मौन पठन, शब्द उच्चारण र अर्थबोध, संरचना, घटना, परिवेश र पात्र पहिचान, विषयवस्तुमा आधारित अनुमान र निष्कर्ष, सन्देश बोध, प्रश्न निर्माण र उत्तर पहिचान, पाठमा प्रयुक्त उखान टुक्का पहिचान र प्रयोग, समावेशक र समावेशीय शब्द पहिचान र प्रयोग, घटनाक्रम, टिपोट र चरित्र वर्णन तुलना गर्न, परिवेश वर्णन गर्न, प्रश्नोत्तर र व्याख्या गर्न, सार लेखन गर्न, तार्किक र समीक्षात्मक लेखन गर्न, अनुकरणात्मक कथा लेखन गर्न, सम्बन्धित विधा वा विषयवस्तु आधारित स्वतन्त्र रचना गर्न जस्ता अभिव्यक्ति सिपहरू रहेका छन् भने व्याकरण तथा के अरे वर्णविन्यास अन्तर्गत वाक्य विश्लेषण र संश्लेषण र विश्लेषण, लेख्य चिन्हको पहिचान र प्रयोग, वर्णपूर्ण विराम, अल्पविराम, अर्धविराम, प्रश्नवाचक, उद्गार, कोष्टक, निर्देशक, उद्धरण, चिन्ह, विकल्पबोधक आदि
प्रश्न वर्ण विन्यासको पहिचान र प्रयोग र का विभिन्न रूपहरूको प्रयोग राखिएको छ। भने त्यसै गरेर भाषिक प्रकार यसको समस्या समाधान भने हो भने 11वटा पाठ्य घण्टा निर्धारण अनुमानित निर्धारण गरिएको छ। अब सिकाइ सहजीकरण प्रक्रिया। सिकाइ सहजीकरण प्रक्रिया निर्धारित सक्षमता र कक्षागत सिकाइ उपलब्धि हासिल गर्नका लागि शिक्षक र विद्यार्थीले विषयवस्तुमा आधारित भई गर्ने क्रियाकलाप सिकाइ सहजीकरण हो। भाषा शिक्षण विषयवस्तुका माध्यमबाट सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता भाषिक सिपहरूको शिक्षण हो। पाठ्यक्रमले निर्देश गरेका विभिन्न विधागत क्षेत्रलाई श्रुतिबोध, शब्दोच्चारण, पठनबोध, मौखिक र लिखित अभिव्यक्ति, शब्दभण्डार, भाषा तत्त्व र वर्णविन्यासको अभ्यासका लागि उपयोग गर्नुपर्छ। सिकाइ सहजीकरण भाषिक सिप, संरचना र शब्दभण्डारको हस्तान्तरणमा आधारित हुन्छ। विद्यार्थी केन्द्रित भएर गरिने भाषाको सिकाइ सहजीकरण व्यक्तिगत र सामूहिक अभ्यासमा आधारित हुन्छ। शिक्षकले विद्यार्थीलाई पर्याप्त अवसर उपलब्ध गराई अभिप्रेरणामूलक तथा सन्दर्भमा आधारित भई भाषिक क्रियाकलाप गर्नुपर्छ। सिकाइ सिद्धान्त र मनोवैज्ञानिक पक्ष अनुसरण गरी सिकाइ सहजीकरण गरिन्छ। विद्यार्थीमा भाषिक क्षमता दक्षता वृद्धि गर्न र सिकाइप्रति अनुरागी बनाउन शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। भाषिक सिप सिकाइको प्रभावकारिता उत्प्रेरणात्मक सिकाइ सहजीकरण र प्रक्रियामा निर्धारित हुन्छ। सिकाइ सहजीकरण प्रक्रिया छनौट गर्दा सक्षमता तथा सिकाइ उपलब्धिहरू, विषयवस्तुको स्वरूप, विद्यार्थीको मनोविज्ञान, क्षमता र रुचि, स्रोत, साधनको उपलब्धता, विद्यालय वातावरण र सिकाइ सहजीकरण अवस्था जस्ता पक्षमा ध्यान दिनुपर्छ। भाषा सिकाइ प्रक्रियाको प्रभावकारिता र उपलब्धि सिकाइ क्रियाकलापहरूद्वारा निर्धारित हुन्छन्। यी क्रियाकलापको निर्माण र प्रयोगबाट नै शिक्षकले आफ्नो कौशल प्रदर्शन गर्न, सिप हस्तान्तरण गर्न र पाठ्यक्रमको सही कार्यान्वयन गर्न सक्छन्। यसका लागि देहाय बमोजिमका सिकाइ सहजीकरण प्रक्रिया अवलम्बन गर्नुपर्छ। नम्बर क भाषिक सिपहरूमा आधारित क्रियाकलाप। सुनाइ सिप अन्तर्गत वर्ण र वाक्य विभेदीकरण, लयबोध, श्रुतिलेख, श्रुति रचना, सुनाइका आधारमा बुँदा टिपोट, श्रुतिबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु वा घटना वर्णन जस्ता क्रियाकलाप गराउनु पर्दछ। त्यस्तै बोलाइ सिप अन्तर्गत कुराकानी, छलफल, प्रश्नोत्तर, वस्तु वर्णन, कथन, घटना वर्णन, वाद विवाद, वक्तृता, अभिनय र नाटकीकरण जस्ता क्रियाकलाप गराउनु पर्दछ। पढाइ सिप अन्तर्गत सस्वर र मौन पठन, पठन गतिको मापन, शब्दार्थ बोध तथा पठन बोध अन्तर्गत प्रश्नोत्तर, अनुमान, संरचना वर्णन, सारांश, प्रश्नको निर्माण, घटना वर्णन र मिलान जस्ता क्रियाकलाप गराउनु पर्दछ। लेखाइ सिप अन्तर्गत अनुलेखन, श्रुति लेखन, अनुभव लेखन, वस्तु तथा घटनाको वर्णन, यात्रा वर्णन, प्रश्नोत्तर लेखन, बुँदा टिपोट, भाव विस्तार वा व्याख्या, सारांश लेखन, अनुच्छेद लेखन, निबन्ध लेखन, प्रतिवेदन लेखन, संवाद लेखन, विभिन्न विषय क्षेत्रका व्यावहारिक लेखन र विभिन्न विधामा सृजनात्मक लेखन लगायतका क्रियाकलाप गराउनु पर्छ। विधाका माध्यमबाट सिपहरूको शिक्षण। आख्यानात्मक पाठ। कथा शिक्षणको उद्देश्य विद्यार्थीहरूमा कथनात्मक अभिव्यक्ति सिपको विकास गर्नु हो। आख्यानात्मक पाठ भाषाका शिक्षणका साधन हुन्। नेपाली भाषा पाठ्यक्रममा यिनलाई सुनाइ, बोलाइ, पढाइ र लेखाइका माध्यमको रूपमा राखिएको छ। आख्यानात्मक पाठको शिक्षणमा कथा श्रवण, कथा कथन, संरचना पहिचान, कथा निर्माण, सस्वर तथा मौन पठन, संरचना पहिचान, पठन बोध, प्रश्नोत्तर, चरित्र चित्रण, पात्र तुलना, बुँदा टिपोट, व्याख्या, सारांश, घटनाक्रम मिलान, कथासार, नयाँ शब्दको उच्चारण, अर्थबोध र प्रयोग, अनुलेखन, श्रुति लेखन, सृजनात्मक लेखन जस्ता क्रियाकलाप गराउनु पर्दछ। लयबद्ध पाठ। लयबद्ध पाठको मुख्य प्रयोजन लयबोध, भावबोध, उच्चारण सिपको विकास गराउनु हो। यसमा लययुक्त सस्वर वाचन, संरचना पहिचान, भाव पहिचान,
प्रश्नोत्तर, सारांश, भावार्थ, गद्य रूपान्तरण, प्रश्न निर्माण, सन्देश ग्रहण, अर्थबोध र प्रयोग एवं भाव विस्तारसँग सम्बन्धित क्रियाकलाप गराउनुपर्छ। आवश्यकता अनुसार विद्यार्थीलाई अनुकरणात्मक र सृजनात्मक लेखनतर्फ अनुरागी बनाउनुपर्छ। जीवनी परक पाठ। जीवनी शिक्षणको मुख्य प्रयोजन भाषाको मौखिक तथा लिखित बोध तथा अभिव्यक्ति क्षमताको विकास गराउनु हो। व्यक्तित्व वर्णन गर्ने सिपको विकास गराए स्वस्वर तथा मौन पठन, पठन बोध, प्रश्नोत्तर, बुँदा टिपोट, व्याख्या, सारांश, घटनाक्रम मिलान, नयाँ शब्दको उच्चारण, अर्थबोध र प्रयोग, अनुलेखन, श्रुति लेखन, अनुकरणात्मक र स्वतन्त्र लेखन जस्ता क्रियाकलाप गराउनुपर्छ। निबन्ध शिक्षणको मुख्य उद्देश्य विद्यार्थीमा गद्यात्मक अभिव्यक्तिको बोध क्षमता र गद्यात्मक लिखित अभिव्यक्ति क्षमता विकास गर्नु हो। निबन्धमा आधारित भएर भाषिक सिप विकासको अभ्यास गराउँदा स्वस्वर तथा मौन पठन, संरचना पहिचान, पठन बोध, प्रश्नोत्तर, छलफल र व्याख्या आदिको उपयोग गर्नुपर्छ। यसका साथै बुँदा टिपोट, व्याख्या, सारांश, प्रश्न निर्माण, शब्दको उच्चारण, अर्थबोध र प्रयोग, अनुलेखन, श्रुति लेखन, स्वतन्त्र लेखन जस्ता क्रियाकलाप गराउनु पर्दछ। रूपक पाठ। रूपक पाठको मुख्य प्रयोजन कथ्य अभिव्यक्ति क्षमता विकास गराउनु हो। यसको शिक्षण गर्दा निर्दिष्ट संवाद, वाद विवाद, वक्तृतालाई परिस्थिति, पात्र र भाव अनुकूल वाचन, अभिनय र भूमिका निर्वाहको अभ्यास गराउनुपर्छ। कथ्य अभिव्यक्तिका क्षमता मूल घटक हाउभाउ, स्वरको आरोह अवरोह, आघात, गति यतिको ख्याल गर्नुपर्छ। यस्ता पाठको अभ्यास गराउँदा स्वस्वर तथा मौन पठन, संरचना पहिचान, शब्दको उच्चारण, अर्थबोध र प्रयोग, प्रश्न निर्माण, प्रश्नोत्तर कुराकानी, भाव पहिचान, संवाद पूर्ति, श्रुति लेखन र स्वतन्त्र लेखन, संवाद, वाद विवाद, वक्तृताको अनुकरण लेखन जस्ता क्रियाकलाप गराउनुपर्छ। व्यावहारिक लेखन। व्यावहारिक लेखन लेख्य क्रियाकलाप भएकाले यस अन्तर्गत चिठी, निवेदन, निमन्त्रणा, विज्ञापन, समवेदना, बधाई, भरपाई आदि लेखनको अभ्यास गराउनुपर्छ। व्यावहारिक लेखनको शिक्षण गर्दा दिएको व्यावहारिक लेखनलाई नमुनाका रूपमा उपयोग गरी तिनको संरचना, ढाँचा र शैली समेतको अभ्यास गराउनुपर्छ। यसका साथै प्रश्न निर्माण, शब्दको उच्चारण, अर्थबोध र प्रयोग, प्रत्युत्तर लेखन, अनुकरण र स्वतन्त्र व्यावहारिक लेखन जस्ता क्रियाकलाप गराउनुपर्छ। भाषिक संरचना। भाषिक संरचनाको मुख्य प्रयोजन बालबालिकालाई भाषाको शुद्ध प्रयोगप्रति अभिप्रेरित गराउनु हो। भाषिक संरचनालाई पाठसँग जोडेर सहजीकरण क्रियाकलाप गराउनु पर्दछ। उदाहरण र प्रयोगका आधारमा सम्बद्ध पाठभित्रैबाट नियमको खोजी गर्ने उत्सुकता जगाउनु पर्छ। व्याकरण, वर्णविन्यास र लेख्य चिन्हको सिकाइ सहजीकरण गर्दा रचना र प्रयोगका माध्यमबाट गर्नु उपयुक्त हुन्छ। भाषा सदैव सन्दर्भ मात्र सार्थक हुने र सन्दर्भ, रचना, पाठ वा सङ्कलनबाट मात्र प्रस्तुत हुने हुँदा उपयुक्त किसिमका भाषिक संरचनालाई स्वतन्त्र रूपमा नभई पाठ वा रचनाका आधारमा शिक्षण र सोही आधारमा मूल्याङ्कन गर्नुपर्छ। शब्द भण्डार। भाषाको महत्त्वपूर्ण घटक शब्द भण्डार हो। यस अन्तर्गत शब्द उच्चारण, अर्थबोध र प्रयोगसँग सान्दर्भिक क्रियाकलाप गराउनुपर्छ। पाठमा प्रयुक्त शब्दलाई केन्द्रबिन्दु मानी विभिन्न विषय क्षेत्रका शब्द भण्डारको विकास गराउने दृष्टिकोण यसमा राखिएको छ। त्यसैले शब्दका विभिन्न अर्थ, सम्बन्ध र सन्दर्भपूर्ण प्रयोगमा जोड दिनुपर्छ। बहुबौद्धिकता। यसमा विद्यार्थीका रुचि, इच्छा र चाहनालाई ध्यान दिई शिक्षण सिकाइ गरिन्छ। विद्यार्थीमा रहेका भाषिक, तार्किक, दृश्यात्मक, शारीरिक, गतिबोधक, साङ्गीतिक, आन्तरिक, अन्तर्वैयक्तिक, प्राकृतिक लगायतका बौद्धिकताका आधारमा क्रियाकलाप र सामग्री तयार पारी भाषाको शिक्षण गरिन्छ। यो सिकाइ योजनामा आधारित सिकाइ हो र व्यक्तिगत र सहकार्यात्मक सिकाइमा यसको जोड रहन्छ। समालोचनात्मक चिन्तन। भाषा शिक्षणका साधनका रूपमा रहेको पाठ वा विधा सामाजिक र सांस्कृतिक पाठहरू हुन्। यी पाठका माध्यमबाट विद्यार्थीमा समालोचनात्मक सिकाइको विकास गर्नु अनिवार्य हुन्छ।
सुनाइ र पढाइबाट विचार निर्माण हुनु, तिनलाई व्यक्त गर्ने सिप विकास हुनु, विश्लेषण क्षमता, प्रतिबिम्बात्मक सिकाइ, प्रतिक्रिया तथा दृष्टिकोणलाई मौखिक र लिखित रूपमा व्यक्त गर्नु, उद्देश्य निर्माण, सूचना सङ्कलन, सफलताका तत्त्वहरूको मूल्याङ्कन गर्न सक्नु, सिर्जना, सम्पादन, सार लेखन, सङ्गठन, संश्लेषण र योजना निर्माण गर्नु सम्मका क्रियाकलाप समालोचनात्मक सिप भएकाले सिकाइ सहजीकरणमा यी प्रक्रियालाई पनि सिकाइकै अङ्गका रूपमा उपयोग गर्नुपर्दछ। सहकार्यात्मक व्यक्ति र समूह कार्य। व्यक्तिगत सक्रियतामा सिकाइ निर्भर गर्दछ। सिकाइ उपलब्धिमा आधारित सिकाइ तथा समस्यामा आधारित सिकाइका माध्यमबाट विद्यार्थी केन्द्रित सिकाइ प्रक्रियालाई कक्षामा आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। यसका लागि समूह र व्यक्तिगत कार्यहरू दिने, प्रस्तुतिकरण गर्न लगाउने, आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने, सिकाइ उपलब्धिमा आधारित भएर सुनाइ, बोलाइ, पढाइ र लेखाइको अभ्यास गराउने गर्नुपर्छ। यसका अतिरिक्त भाषिक खेल, छलफल, भाषिक खेल, अतिरिक्त अन्तर्क्रिया, परियोजना कार्य, टिपोट लेखन, दैनिक लेखन लगायतका कार्य गराएर समेत विद्यार्थी केन्द्रित शिक्षण गर्नुपर्छ। आवश्यकता अनुसार म गर्छु, हामी गरौँ, तिमी गर को सिकाइ रणनीति उपयोग गरी सहकार्यात्मक आभाषिक क्रियाकलाप गराउनु पर्छ। शिक्षकले आफ्नो शिक्षण कौशल प्रदर्शन गर्न, विद्यार्थीमा अपेक्षित भाषिक सिप विकास गर्न र पाठ्यक्रमको सही कार्यान्वयन गर्न निम्नानुसारको सहजीकरण प्रक्रियाहरू पनि उपयोग गर्न सक्छन्। प्रस्तुतिकरण। सिकाइ सामग्रीलाई कक्षामा प्रथम पटक प्रस्तुत गर्नु प्रस्तुतिकरण हो। यसमा नयाँ शब्द, व्याकरणिक सिकाइ, कार्यमूलक भाषिक एकाइ, सुनाइ, बोलाइ, पढाइ र लेखाइ सामग्री वा त्यसका नमुना पाठ आदिको प्रस्तुतिकरण गरिन्छ। प्रस्तुतिकरणका लागि उदाहरण प्रस्तुत गर्दा विद्यार्थीको अनुभव, परिवेश, पाठ्यपुस्तक लगायतका सामग्रीलाई उपयोग गर्नुपर्छ। अभ्यास। यसमा पहिले प्रस्तुतिकरण गरिएका सामग्रीहरूका बारेमा अभ्यास गर्न लगाइन्छ र उनीहरूको भाषिक क्षमता र सम्प्रेषणको विकासका लागि विभिन्न कार्यहरू दिइन्छ। भाषिक शिक्षणमा विद्यार्थीलाई नियन्त्रित र निश्चित सन्दर्भमा आधारित भएर पर्याप्त अभ्यास गराउनुपर्छ। यसले उनीहरूमा नयाँ भाषिक एकाइको प्रयोगमा आत्मविश्वास बढाउँछ। उत्पादन। उत्पादन विद्यार्थी केन्द्रित क्रियाकलाप हो। यस क्रियाकलापमा विद्यार्थी स्वतन्त्र रूपमा नै भाषिक एकाइको उत्पादन गर्न सक्षम हुन्छ। सुरुमा शिक्षकको सहयोगमा र पछि स्वतन्त्र किसिमले भाषाका विभिन्न रूपहरूको उत्पादन हुने हुँदा स्वतन्त्र भाषा सिकाइका रूपमा यस चरणलाई लिइन्छ। यस चरणमा शिक्षकले भाषिक खेल, भूमिका अभिनय, पूर्ण शारीरिक क्रिया, सङ्कथन निर्माण, छलफल र अन्तर्क्रिया, सूचना सम्प्रेषण, निष्कर्ष, सारांश, पठनबोध, प्रश्नोत्तर, स्वतन्त्र लेखन जस्ता कार्यका आधारमा विद्यार्थीको सक्षमता परीक्षण गर्नुपर्दछ। प्रस्तुतिकरण, अभ्यास र उत्पादन। सोधपुछ तथा प्रश्नोत्तर। यस सहजीकरण प्रक्रियामा शीर्षक तथा सन्दर्भका आधारमा पूर्वानुमान, कथ्य भाषाको उपयोग, श्रव्यदृश्य सामग्रीको प्रयोग, कुराकानी, छलफल र निष्कर्ष जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। यस विधिलाई सुनाइ तथा बोलाइ सिप सिकाइमा प्रयोग गर्नुपर्छ। यसमा नमुना प्रदर्शन र सह अभ्यास तथा तथ्याङ्क, पात्र, घटना, सन्दर्भ, परिवेश, अनुमान लगायतका विषय क्षेत्रमा आधारित प्रश्न र उत्तर निर्माण तथा प्रयोग, व्यक्तिगत तथा सामूहिक धारणा वा निष्कर्ष निर्माण जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। यसलाई भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शब्दभण्डार र अभिव्यक्तिको शिक्षणका लागि प्रयोग गर्नुपर्छ। पूर्ण शारीरिक क्रिया अभिनय। संवेगात्मक भावलाई ख्याल गरी शरीरका अङ्ग गतिशील बनाएर सन्दर्भ अनुसार प्रयोग गर्नु पूर्ण शारीरिक क्रिया वा अभिनय हो। यस सहजीकरण प्रक्रियामा योजना निर्माण, उद्घोषण, भूमिका अभिनय, विषय क्षेत्र, शीर्षक, नाटक, पात्र, घटनाको छनौट, व्यक्तिगत वा सामूहिक प्रस्तुति, भाषा शैलीको छनौट तथा उपयोग, छलफल, मूल्याङ्कन र पृष्ठपोषण जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ।
यसलाई भाषा शिक्षण अन्तर्गत भाषिक सिप शब्द भण्डार र अभिव्यक्तिको शिक्षणका लागि प्रयोग गर्नुपर्छ। यसमा व्यक्ति, जोडी, सानो समूह र बृहत समूहमा सुनाइ र छलफल, नमुना वाचन र अनुकरण, तुलना, विश्लेषण, मूल्याङ्कन र निष्कर्षको मौखिक प्रस्तुतिकरण जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। स्वाध्यायन र छलफल यस अन्तर्गत सामग्री छनौट, अध्ययन, धारणा वा विचार निर्माण, सन्दर्भगत उपयोग जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। यसलाई पढाइ, लेखाइ, शब्दभण्डार र अभिव्यक्तिको शिक्षणका लागि प्रयोग गर्नुपर्छ। यसलाई स्वपठन, युगल पठन र समूह पठन गरी छलफल गर्नुपर्छ। यसका क्रममा कथा सुन्ने, भन्ने तथा लयात्मक शब्दबोध, पात्र, घटना, कार्यको बोध, सार निर्माण, पुनर्कथन, पात्र परिवर्तनबाट नयाँ पाठ निर्माणको अभ्यास गर्ने जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। यसलाई भाषिक शिक्षण अन्तर्गत भाषिक सिप, शब्दभण्डार र अभिव्यक्तिको शिक्षणका लागि प्रयोग गर्नुपर्छ। प्रयोगात्मक तथा खोज कार्य यो क्रियाकलाप विद्यार्थीको सृजनात्मक क्षमता विकाससँग सम्बन्धित छ। ज्ञान र सिपलाई विद्यार्थीको धारणा, अनुभव, अनुभूति र आवश्यकता अनुसार प्रयोग गर्ने स्वतन्त्र क्रियाकलाप नै प्रयोगात्मक कार्य हो। यस क्रियाकलापमा विद्यार्थीले विभिन्न शैलीमा निबन्ध, संवाद, कथा, कविता आदिको लेखन लगायत विभिन्न प्रकारका सङ्कथनको निर्माण गर्छन्। यस अन्तर्गत भाषिक तथा सञ्चारगत समस्या वा प्रश्नको प्रस्तुति, खोज कार्य तथा वा तरिकाबारे छलफल, निर्देशन वा स्वतन्त्र रूपमा विद्यार्थीद्वारा खोज, स्थलगत अवलोकन र प्रस्तुति, छलफल र पृष्ठपोषण जस्ता भाषिक क्रियाकलाप गर्नुपर्छ। यसलाई भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शब्दभण्डार र अभिव्यक्तिको शिक्षणका लागि प्रयोग गर्नुपर्छ। उपयुक्त सिकाइ सहजीकरण गर्दा पहिलो तथा दोस्रो भाषी विद्यार्थीको सिकाइ गति स्तर र भाषिक अभ्यासमा सहजताका लागि विभिन्न सान्दर्भिक विधिको छनौट तथा उपयोग गर्नुपर्छ। विद्यार्थी मूल्याङ्कन प्रक्रिया मूल्याङ्कनका माध्यमबाट विद्यार्थीको भाषा सिकाइ क्रममा प्राप्त गरेका ज्ञान, सिप र अभिवृद्धिको लेखाजोखा गरिन्छ। सिकाइ सहजीकरणका क्रममा विद्यार्थी मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। विद्यार्थी मूल्याङ्कनमा आन्तरिक र बाह्य दुवै किसिमका प्रक्रिया अवलम्बन गर्नुपर्छ। मूल्याङ्कनले मूलतः विद्यार्थीको भाषिक सिप, सुनाइ, बोलाइ, पढाइ र लेखाइ, भाषिक संरचना, शब्दभण्डारको सिकाइ, उपलब्धि स्तरलाई देखाउँछ। आन्तरिक मूल्याङ्कनलाई सिकाइ सहजीकरण प्रक्रियाका क्रममा उपयोग गर्नुपर्छ। यसको मुख्य उद्देश्य विद्यार्थीका सिकाइ समस्यालाई समयमै पत्ता लगाई सिकाइमा सुधार ल्याउनु हो। विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा आन्तरिक मूल्याङ्कन प्रक्रिया सञ्चालन गर्नुपर्छ। आन्तरिक मूल्याङ्कनमा कक्षा कार्य, गृह कार्य, व्यक्तिगत तथा समूह कार्य, प्रयोगात्मक कार्य, सृजनात्मक कार्य, परियोजना कार्य, भाषिक सिप सम्बद्ध सह अतिरिक्त क्रियाकलाप, अभिभावक सम्पर्क, घटनावृत्त, अभिलेख, विद्युतीय सञ्चार माध्यमबाट उपयुक्त सामग्रीको सङ्कलन र प्रस्तुति जस्ता विभिन्न साधनहरूलाई उपयोग गर्न सकिन्छ। यसबाट प्राप्त नतिजालाई अभिलेखीकरण गरी अभिभावकलाई सोको जानकारी गराउनुपर्छ। आन्तरिक मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कनसँग अन्तर्सम्बन्धित गराउनुपर्छ। प्रत्येक शैक्षिक सत्रका अन्त्यमा अन्तिम परीक्षा मार्फत बाह्य मूल्याङ्कन गर्नुपर्छ। बाह्य मूल्याङ्कनबाट विद्यार्थीको पढाइ र लेखाइको उपलब्धि स्तर निर्धारण गरिन्छ। बाह्य मूल्याङ्कन गर्दा आन्तरिक मूल्याङ्कनको नतिजालाई समेत आधार मानेर स्तर निर्धारण र कक्षोन्नति गरिन्छ। बाह्य मूल्याङ्कनका लागि आन्तरिक मूल्याङ्कनबाट 25% र बाह्य मूल्याङ्कनबाट 75% अङ्क भार निर्धारण गरिएको छ। मूल्याङ्कन प्रक्रियाको विस्तृत ढाँचा निम्नानुसार हुनेछ। आन्तरिक मूल्याङ्कनको 25% अङ्कभार आन्तरिक मूल्याङ्कनका साथ रूपमा समावेश गरिनेछ। आन्तरिक मूल्याङ्कनलाई अभिलेखीकरण गर्नुपर्छ। प्रत्येक विद्यार्थीको कार्यसञ्चयकालाई अद्यावधि गरी व्यवस्थापन गर्नुपर्छ। निम्नलिखित पक्षमा तोकिए अनुसारको भारको अङ्क आन्तरिक मूल्याङ्कनका रूपमा समावेश गरिनेछ। मूल्याङ्कनका क्षेत्र
उपस्थिति र कक्षा सहभागिता 3, परियोजना कार्य र सृजनात्मक कार्य प्रस्तुति 6, सुनाई बोलाइ 10, त्रैमासिक परीक्षा 6। उपस्थिति 3, परियोजना 6, त्रैमासिक 6, सुनाई बोलाइ 10, त्रिमा 25। उल्लेखित तालिकामा नम्बर 1 नम्बरदेखि 3 सम्मका क्षेत्रका क्रियाकलाप नियमित सिकाइ सहजीकरणकै रूपमा गर्नुपर्छ। उक्त क्रियाकलापलाई आन्तरिक मूल्याङ्कनसँग अन्तर्सम्बन्धित गरी त्यसको अभिलेख पनि राख्नुपर्नेछ। उक्त अभिलेखलाई नम्बर 4 को क्रियाकलापसँगै बाह्य मूल्याङ्कनमा समेत उपयोग गर्नुपर्नेछ। उल्लेखित कार्य गर्दा निम्नानुसारका कार्य र तिनको विस्तृतीकरणलाई उपयोग गर्न हुनेछ। कक्षा सहभागिता उपस्थिति र कक्षा सहभागिता, विद्यार्थीको दैनिक हाजिरी, अभिलेख र कक्षागत सिकाइ सहभागिता। सृजना र परियोजना कार्य, परियोजना कार्य र सृजनात्मक कार्य तथा प्रस्तुति, भाषिक विकास सम्बद्ध लिखित तथा मौखिक प्रस्तुति, निर्देशनमा आधारित वा स्वतन्त्र रचना। सुनाइ र बोलाइ, श्रुतिबोध लेखन र सुनाइ, पाठमा आधारित लेखन। श्रुतिबोध सुनाइका आधारमा प्रश्नोत्तर, शब्दबोध, अर्थबोध, सन्दर्भबोध। सुनाइ पाठमा भएका पाठ्य सामग्री, सुनाइका आधारमा प्रश्नोत्तर लेखन। मौखिक प्रतिक्रिया तथा वर्णन, कुनै सान्दर्भिक विषयवस्तु वा चित्र दिई स्पष्टता, शैली, भाषिक स्तर, शुद्धोच्चारण, गति, यति, लय र हावभावसहित मौखिक प्रतिक्रिया तथा वर्णन। कथाकथन, घटना, पात्र र परिवेश वर्णन, निर्दिष्ट भाषिक प्रकार्यमा आधारित संवाद, मौखिक वर्णन र प्रतिक्रिया। बाह्य मूल्याङ्कन, बाह्य मूल्याङ्कनमा अन्तिम परीक्षाको भार 75% हुनेछ। प्रत्येक परीक्षामा प्रश्न सोध्दा शैक्षिक सत्रको सुरुदेखि पढाइ भएका सबै पाठहरूबाट समेटिएको हुनुपर्नेछ। यस विषयको परीक्षामा विशेष गरेर ज्ञान र बोध प्रयोग र उच्च दक्षतामा आधारित हुनेछन्। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य अनुरूप विद्यार्थीहरूले ज्ञान, सिप र अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरी त्यसको आधारमा प्रमाणीकरण गरिन्छ। अन्तिम परीक्षाको प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विशिष्टीकरण तालिकालाई आधार मानी निर्माण गर्नुपर्छ। हस्, धन्यवाद।